एआईको जमानामा थोरै मैले पनि एआईको सहयोग लिएँ, तर कस्तो रमाइलो लाग्यो। सुरुमा मैले अप्रिल 17मा वैशाख 4 गते आमाको मुख हेर्ने दिनमा फेसबुकमा मैले आमाको लागि केही शब्दहरू लेखेको थिएँ। अनि अहिले थोरै मनमा लाग्यो कि त्यो शब्दहरूलाई चाहिँ म एआईको सहारा मार्फत केही गीती शैलीमा विश्लेषण गर्न चाहन्छु भन्ने लाग्यो। अनि मैले च्याट जिपिटीलाई दिएँ। च्याट जिपिटीले मस्तसँग त्यो शैलीहरू विस्तृत गरिदियो। अनि सुनो एआईमा गएर मैले त्यो लिरिक्सलाई पेस्ट गरेँ अनि गीत बनाएँ। कस्तो मजा लाग्यो, सुनिदिनुहोस् है त। हाँसो मात्रै ल्यायो तिमी, गरिबी कति चिरा कति गहिरा थिए होलान्, तर पनि हिम्मतले जीवन सिउँदै